नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको प्रश्न समयको विशेष बहस हुनेछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्ताव, त्यसपछि अहिलेको अर्को पेचिलो र कठिन विषय भनेको एमसीसी। अमेरिकी अनुदान अहिले निकै नै कठिन विषय बनेको छ र यसलाई कसरी टुङ्ग्याउने भन्नेमा मतभेद सिर्जना भएको छ। सत्तारूढ दलहरू बीचमा नै यस विषयमा विभेद देखिएको छ, मतान्तर देखिएको छ भने प्रमुख प्रतिपक्ष हेर र पर्ख त्यसपछि निर्णयमा गर्ने भन्ने अवस्थामा पुगेको छ। र यो सँगसँगै यी दुई पेचिला विषयले स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने सवाल पनि यतिखेर चिन्ताको विषय बनेको छ। आज हामी विशेष गरी यी तीनवटा विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि अहिलेको ताजा र चिन्ता र राजनीति तरङ्गित भएका विषय पनि यिनै नै हुन्। आज मसँग यी तीन विषयमा छलफल गर्न मसँग आजको स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद एवं नेता दामोदर भण्डारी। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता शरद सिंह भण्डारी। यहाँलाई स्वागत छ। नमस्कार। म अब सत्तारूढ दलबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अहिले निकै ताजा र चिन्ताको विषय बनेको यो एमसीसी र सँगसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि दर्ता भएको महाभियोगको प्रस्ताव। आज यो एमसीसीलाई संसदमा प्रस्तुत गर्ने भनेर चर्चा थियो, तर भएन। यो एमसीसीको विषय पहिलो प्रसङ्ग र अहिलेको ताजा विषय एमसीसी अब यो मुलुकले कसरी टुङ्ग्याउला, सवाल यहाँनिर छ। तपाईँको जवाब के छ? सबै नागरिक समाज, जनता, राजनीतिक पार्टी यदि हामी जिम्मेवार हौँ भने यसलाई अस्वीकार गर्नुपर्छ र देशबाट खारेज गर्नुपर्छ। नागरिक समाज, जनता र राजनीतिक दल इमान्दार हुने हो भने यसलाई खारेज गर्नुपर्छ। किन? जबरजस्त मेरो सहयोग स्वीकार भन्ने त्यो अमेरिकाले सानो देशलाई चिन्नुपर्छ कि पर्दैन, सानो देशको मर्यादा गर्नुपर्छ कि पर्दैन? त्यो ठुलो देश भएर शासक बनेर त्यो सामन्तकालीन मुखिया बन्ने वा अहिलेको साम्राज्यवाद हामीले त्यसै भनेका होइनौँ। त्यसले जबरजस्त गरेर कहीँ सहयोग लिने वा दिने कुरा सम्भव हुँदैन नि। हामीले हाम्रो देशको आवश्यकतामा यस्ता एजेन्सीबाट आउने विभिन्न सहयोगहरू लिने गरेका छौँ। योभन्दा ठुलो वा सानो सबै लिएकै छौँ, लिँदैछौँ, लिने गर्छौँ। अनि यो त्यो देशले लिइरहेको छ, लिनुहुन्न भने चेस चाहिँ यतिखेर किन खुलेको? यसभन्दा अगाडि तपाईँका सुप्रिमो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसलाई स्वीकारेको अवस्था थियो। यतिखेर यो अन्तिम समयमा फागुन 16 गते डेडलाइन छ, यतिखेर आएर तपाईँको पार्टी अध्यक्षको चेत खुल्नुको कारण र कारक के हो? यो अलिक जनताले अलिक प्रश्न बुझेका छैन है, यहाँ कन्फ्युज छ तपाईँहरूप्रति। होइन, हामी प्रष्टै छौँ। हामी पहिलेदेखि खारेज गर्नुपर्छ भन्दै आइरहेका थियौँ। यो प्रकारको सहयोग स्वीकार्य छैन भन्दै आइरहेका थियौँ। र यदि अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसनले यसमा आवश्यक सुधारहरू गरेको खण्डमा हामी अगाडि बढाउँछौँ र सहयोग हो भनेर हाम्रो पार्टीले भन्दै आएको थियो। अध्यक्ष कमरेड प्रचण्डले पनि अस्तिसम्म आउँदा अब हेरौँ एक चरण, हामी अगाडि बढ्छौँ, सहयोग पनि लिन्छौँ, तर एमसीसीले यसमा केही सुधार्नुपर्छ। अनि 5 महिना अगाडि केपी शर्मा ओलीलाई सिंहदरबारबाट बहिर्गमन गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सिंहदरबार छिराउँदाखेरि चाहिँ दुईजना, एकजना बाहलवाला र एकजना पूर्व प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले 5 महिना पर्ख हामी पास गर्छौँ भनेर लेखेको पत्र तपाईँलाई याद छ? एकदम छ है। पास गर्न त हामीले जो शर्त राखेको छौँ त्यो गरेर गरौँ भन्ने कुरा त गरेकै हो। पत्रमा शर्त छैन क्या? शर्त त समझदारीमा, सवाल त्यहाँनिर हो। होइन, पत्रमा सबै शर्त उल्लेख भएको हुँदैन, तर हरेक एङ्गलबाट हामीले हरेक बहसमा हामीले त्यसलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्छ र त्योसँग स्पष्टीकरण लिएर मात्रै गर्नुपर्छ भनेका थियौँ। र अहिले अन्तिम आवरमा जो भन्नुभयो
यसलाई यसो किन गरियो, अन्तिम आवरमा किन अस्वीकार गर्ने योजना बनाइयो भन्ने कुराको सवालमा पनि पछिल्ला चरणमा उनीहरूले दिएका अभिव्यक्तिहरूले पनि प्रश्न पार्छ कि हामीले एक यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो भनेर उनीहरूले स्वीकार्छन्। दोस्रो, तिमीहरूले स्वीकार या नस्वीकार हामी कुनै संशोधन गर्ने पक्षमा छैनौँ भनेर पनि भन्न मिल्छ त। त्यसकारण हामीले यसमा शङ्का गरेका हौँ। अवश्य पनि यसमा शङ्का गर्ने ठाउँहरू देखियो। भण्डारीज्यू, दामोदर भण्डारीज्यू, आज दुवैजना भण्डारी हुनुहुन्छ मसँग, सुदूरपश्चिमकै, एउटा पक्ष एउटा अलिअलि विपक्ष हुनुहुन्छ। उहाँको विषयमा विपक्ष अनि सत्तामा पक्ष। खैर, अहिले यो विषय जुन उहाँले उठाउनु भयो, शरद सिंह भण्डारीले उठाएको जुन विषय छ, तपाईँलाई उहाँले दिएको जवाफ चित्त बुझ्यो? वास्तवमा एमसिसीको विषय जसरी अहिले गिजुलिएको छ, मैले योभन्दा अघिल्लो संसदको अधिवेशनमा एमसिसीलाई संसदमा टेबल गरियोस् र त्यसमा चाहिँ जनताका प्रतिनिधिहरूले छलफल गर्न पाउन् भन्ने कुरा मैले सभामुखसम्म माग गरेको थिएँ। मैले विशेष समय लिएर यति ठुलो विषय जो अहिले अत्यधिक चर्चामा छ, चर्चा मात्रै न, आम नागरिकको चिन्ताको विषय पनि छ। चर्चाको मात्रै सवाल छैन यहाँ। चिन्ता चासो रहेको यो विषयलाई आजसम्म जनताका वास्तविक जनप्रतिनिधिहरूको बिचमा छलफल नहुँदा यो अत्यन्त गिजोलियो। अब एमसिसी भन्ने कुरा त्यसका शर्तहरू, बुदाहरू, दफाहरूको विषयमा रहेन। अब विषय के रह्यो त भन्दा नेपाल र अमेरिकाको सम्बन्ध कस्तो रह्यो यस्तो भयो कि एमसिसी भन्ने शब्द तपाईँ बैतडीको होइन, तपाईँको गाउँ गाउँमा पनि एमसिसी भन्ने कुरा थाहा भइसक्यो होला है? एकदम थाहा भएको छ। अनि तर यही विषयलाई आज जसरी यसका पक्षमा विपक्षमा जुन किसिमले बहस चलिरहेको छ, वास्तवमा त्यो एमसिसीको कपीमा के छ भन्ने कुरा मैले आजसम्म थाहा पाएको छैन। तीनवटा भाषामा छ, त्यही भाषामा भयो, नेपालीमा छ, नेपालीमा होला, अङ्ग्रेजीमा छ होला, हिन्दीमा समेत यतिखेर हार्ड कपी बेच्न पसलमा पाइन्छ, बेच्न राखेको अवस्था होइन। छ। तर सरकारको तर्फबाट आधिकारिक प्रस्ताव संसदमा त्यसले प्रवेश पाएको भए सायद त्यो पक्षमा त्यो एमसिसीको बारेमा त्यहाँ प्रशस्त रूपमा बहस हुन्थ्यो, छलफल हुन्छ र एउटा निष्कर्षमा पुग्थ्यो। तर आज यो विषय गिजोलिएर कहाँ पुग्यो त भन्दा अब यसका बुदा दफा आदि इत्यादि भन्दा पनि अमेरिका र नेपालको सम्बन्ध अब कस्तो हुने भन्ने प्रश्न उठिसकेको अवस्था होइन। प्रश्न त उठ्यो मात्रै होइन कि प्रश्न अब यति गहिरो कि किनकि अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले त सबै प्रमुख राजनीतिक दलका नेतालाई फोन गरेर के भनेका छन् भने तिमीहरूले अन्तिम डेडलाइन नेपाली मितिमा भनेका छन्, फागुन 16 गते पास गरेनौ भने संसदबाट, त्यसपछि नत्र भनेर उनले चेतावनी दिएका छन्। यो कुरा पहिला सत्तारूढ दल, सत्ता गठबन्धनले यसमा आफ्नो स्पष्ट धारणा हुन त खैर सुन्नुहोस्, पहिला यसै जाउँ त। अहिले उहाँले जुन मेरो प्रश्नमा उहाँले जवाफ दिनुभयो, त्यो जवाफ तपाईँलाई चित्त बुझ्यो? त्यसपछि म क्रमिक रूपमा तपाईँसँग छलफल गर्छु। मलाई चाहिँ त्यो जवाबमा किन यो गठबन्धन बन्दाखेरि यसको नीति र कार्यक्रममा त्यो कुरा उल्लेख गरिएन र पछिल्लो एउटा गोप्य सहमति भनेर त्यसको पटाक्षेप भयो। पत्र पुष्पकमल दाहाल र शेरबहादुर देउवाको संयुक्त पत्र एमसिसी बोर्डलाई पठाएको विषय, त्यो वास्तवमा देशको प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले, एउटा दलका शीर्ष नेताहरूले, प्रमुख नेताहरूले यो त्यसरी पत्र लेख्न मिल्छ र त्यो नेपालको सार्वभौमता, नेपालको अखण्डता, आम जनतालाई, संसदलाई, सबैलाई छलेर गरिने त्यो पत्राचारले नेपालको शिर नेहोरिएको छ। अर्को प्रश्न गरौँ, हाम्रो असहमति यीमाथि अर्को प्रश्न गरौँ। हो अहिले सत्तारूढ दलहरूले यो एमसिसी भन्ने विकासे परियोजनालाई संसदबाट पारित गर्नुपर्छ भनेर बुदा नेपालबाट थपेर पठाउने चाहिँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र तपाईँहरूकै अर्थमन्त्री डाक्टर युवराज खतिवडा। त्यो त त्यसलाई थपेर ल्यायो, विषय यही त हो। सुन्नु न, संसदमा लानुपर्छ भन्ने विषयले पेचिलो बनेको होइन। तपाईँले यो विषयलाई गम्भीर रूपमा उठाउनु भयो। हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले यसलाई थप संशोधन गरेर जे माग गर्यो भन्ने खालको प्रश्न छ।
त्यसको त अब बाहिर ल्याउनु पऱ्यो नि त अहिले सरकारले यतिखेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले यो कुरा थपेर ल्यायो भन्ने कुरा त सार्वजनिक गर्नु पऱ्यो नि। यो त आरोपका लागि आरोप मात्रै। एकैछिन रोकीमा आउँछु। तपाईँले मैले सोधेको प्रश्नमा तपाईँले दिएको जवाफमा प्रमुख प्रतिपक्षलाई चित्त बुझेन, अनि तपाईँहरू चाहिँ प्रमुख प्रतिपक्षको धारणा चाहियो एमसिसी पास गर्न भनेर किन बुरुक उफ्रेको? प्रमुख प्रतिपक्षले धारणा सिधा ढङ्गले सार्वजनिक गरेको छैन। कसरी बाङ्गो ढङ्गले स्वीकार गरे जस्तो हामीलाई लाग्छ। कसरी? भोलि त्यसो नहोस्। होइन, उहाँको जवाफ उहाँको जवाबले पनि भन्छ दामोदर भण्डारी अहिले कूटनीतिक जवाफ भएको हो भन्ने तपाईँको जवाफ हो? एकदम कसरी? कूटनीतिक जवाब हो त्यो, सिधा जवाब होइन। भोलि के गर्ने भन्ने कुरा उहाँले सत्तापक्षलाई माग्नुहुन्छ। आफ्नो पार्टीको स्ट्यान्ड सर्लक्क पारेर भोलि के गर्छौँ भनेर भन्नुपर्छ। यदा कदा त हामीले पक्षमै छौँ भनेर प्रतिपक्षले एमसिसीको पक्षमा भएको धारणा पनि सुनिन्छ, तर हामी त्यसको पक्षमा छैनौँ। र उहाँले दिएको तपाईँले उठान गरेको विषय पनि सही हो। यो संसदबाट पारित गर्नुपर्ने विषय त्यति बेला थपेर पठाएकोले तपाईँहरू फेरि सरकारमै हुनुहुन्थ्यो, त्यसमा नेकपा भन्ने पार्टी थियो। यद्यपि थियौँ त्यहाँ, त्यो नथपेको भए केही अगाडि बढ्थ्यो होला र विषयवस्तुहरू अगाडि बढ्थ्यो पनि। थपेको कुरा भनिरहनु भएको कुरा सुनिरहनु भएको छ होइन, भनिरहनु भएको छ। थपेको बीचमा थपेको तपाईँले अध्ययन पहिले होइन परसिंह भण्डारीज्यू तपाईँले अध्ययन गरेको अनि अघिल्लो सरकारले दामोदर भण्डारीज्यू तपाईँ अघिल्लो सरकारमा पनि 17 हाम्रो मन्त्री हुनुभएको थियो तपाईँ पनि। बनेको सरकारको तर्फबाट त्यति बेला थपिएको हो कि होइन? होइन, पक्का हो। बाहिर आउनु पर्यो नि त्यो विषय। हामीले क्याबिनेटमा त्यसलाई प्रवेश गरायौँ। त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने त्यतिखेर संसदबाट पारित गर्नुपर्छ भन्ने थिएन पहिले। हजुर थिएन। त्यो एमालेको नेतृत्वले संसदमा थपेर ल्याउनुपर्छ भनेको हुँदै होइन र त। किन त्यो ल्याउनु पर्यो त। संसदको विषय किन बन्यो त? क्याबिनेटका निर्णय त ल्याउनु पर्यो नि बाहिर। अहिलेको सरकारलाई त्यो सुविधा त छ। विगतमा सरकारले यो सरकारको तर्फबाट होइन संसदबाट पारित गराउनुपर्छ भन्ने एमाले गरेको भन्ने कुरा त बाहिर ल्याए भयो नि त। अहिले उहाँहरू नै तपाईँहरू एउटा यस्तो बहसमा हुन्छ कि आम नागरिकले तपाईँको बहस प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, तपाईँले भनेको कुरा सुनिरहनु भएको छ। नढाँट्नुहोस् है, झुट नबोल्नुहोस्, किनकि नेतालाई झुट मात्रै बोल्छन् भन्ने आरोप छ तपाईँहरूमाथि। कुरै हुँदैन आम जनताको बीचमा। हाम्रो पार्टीको तपाईँसँग पत्र आइपुगेको छ सरसिंह भण्डारीज्यू, माओवादी केन्द्रको सुप्रिमोको हातमा त्यो पत्र आइपुगेको छ, प्राप्त गर्नुभएको छ। एमाले संसदमा तत्कालीन एमाले भनौँ अहिले केपी शर्मा ओलीको पालामा यो संसदमा लानुपर्छ भनेर थपेर पठाएको तपाईँको पार्टी अध्यक्षले पनि एउटा सार्वजनिक कार्यक्रम बोल्नु भएको छ। एमाले यो शर्त थपेपछि यो विशेष गरी गिजलियो भनेर उहाँले आरोप लगाउनु भएको छ। सही कुरा। आरोप पुष्टि हुनु पर्यो। यदि पुष्टि भयो भने हामी स्वीकार छौँ, तर यति है अहिले विषय होइन। अहिलेको त्यो एमालेको गहिलेको यही शब्द हो, संसदमा लाने या नलाने भन्ने शब्द नै हो। त्यो हुँदै होइन। अहिलेको गिजोलीको विषय त यति हो नि, संसदमा लाने कि नलाने। हामीले संसदलाई ढाँटेका छैनौँ, हामीले जनतालाई ढाँटेका छैनौँ। जनतालाई छलेर संसदलाई छलेर कूटनीतिक मर्यादालाई उल्लङ्घन गरेर त्यसका नम्सहरूलाई मेटेर आज गोप्य रूपमा त्यो एमसिसीलाई पारित गर्छौँ, त्यसको पक्षमा जनतामा जान्छौँ, त्यसको पक्षमा वातावरण बनाउँछौँ भनेर हामीले गरे हो र। यति विषयमा 6वटा विषयमा 5-7वटा विषयमा हामीले केही असहमति राखेका छौँ। यो कुरा भएपछि हामी पास गर्छौँ। सम्भावना छैन भने त उसको कुरा हो। हामीले त्यो जवाब उहाँले भन्नुभएको प्रश्नमा जे सहमति गर्न खोज्यौँ नि, त्यो उसलाई सोधिएको प्रश्न पनि फागुन 16 हो, अन्तिम डेडलाइन। यो अन्तिमलाई सोधिएको प्रश्न पनि हो। एमसिसीको नेपालको मिति भनेको फागुन 16, मैले नेपाली भाषामै भने। जबरजस्तै छ। अनि के गर्ने अब? हामी त स्वीकार्दैनौँ। अनि सरकारबाट भोलि जे पर्छ गठबन्धनको कुरा हो, भोलि मिटिङ बस्दैछ, बैठक बस्दैछ, तपाईँका फाइनल हुन्छ। तपाईँका नेताले त गठबन्धन टुटे पनि मतलब छैन, तर पास हुँदैन भनिसकेका छन्। कुरा त्यही हो, मैले भन्ने कुरा पनि त्यही हो, नेतृत्वले भनिसकेको छ। अनि चुनावसम्म कङ्ग्रेससँग गठबन्धन मिलेन त? अब त्यो मिलेन, हुनसक्छ नहुनसक्छ। भोलि माओवादी केन्द्रलाई हजुर एक्लै चुनावी प्रतिस्पर्धा गर्ने आँट छ। आँट त गर्नै पर्छ नि, राजनीतिक पार्टी हो।
सक्नुहुन्छ? आँट गरेकै छौँ, पार्टी त लथालिङ्ग छ त नि। सपार्दैछौँ, बनेकै छ। विगतको जस्तो एक दुई चुनाव अगाडिको जस्तो लथालिङ्ग छैन, अहिले चप्रिएको छ सप्रिएको छ। भण्डारीज्यू आज तपाईँ देख्नुहुन्छ अह त्यही एमसिसी पारित गर्छौँ भनेर पहिला पत्राचार गर्ने, त्यसपछि महाभियोगको अहिले नाटक मञ्चन भयो, तपाईँले देख्नु भएको छ। आउँछु त्यसमा पनि त्यसमा पछि त्यसमा पनि आउँछु म। त्यही पहिला यसलाई विषयमा टुङ्ग्यौँ, विषय त फेरि जोडिएको छ है यहाँ। क्रमशः सर्तनामा क्रमशः त्यो पारित नहुने छापामार शैलीमा प्रमुख प्रतिपक्षसँग कुनै सहमति सम्झौता छलफल नगरिकन अनि त्यो विषय कता कता गयो हेर्नु। यो एक हप्ताको बिचमा, एक साताको बिचमा तपाईँले यही एमसिसीले कता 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 गयो, सर्तनामा पत्र बाहिर। दामोदर भण्डारीज्यू, यो विषयमा चाहिँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि प्रतिप्रश्न र आरोप छ है। सरकारमा हुँदाखेरि पास गर्नै पर्ने, हामी अहिले सरकारबाट भइसकेपछि, हामी सरकारबाट बाहिरिसकेपछि यो तुसको रूपमा प्रस्तुत हुने, मलाई त हामीलाई मतलब छैन। त्यो सरकारको गठबन्धनले जे गर्छ हामी त हेर्ने हो भनेर बसिरहनु भएको छ। त्यो होइन। हो त पहिला के गरौँ भने अह यो जिम्मेवारी अहिलेको सरकारसँग हो, प्रतिपक्षको मुख्य रूपमा। प्रतिपक्षको सुन्नु न, पहिलो जिम्मेवारी, पहिलो दायित्व सरकारले यसलाई कार्यान्वयन गर्न चाहन्छ कि चाहँदैन, त्यो सरकारको विषय हो, राष्ट्रिय इस्यु हो, पहिलो सरकारको मात्र होइन है। होइन, पहिला राष्ट्रिय इस्यु हो। सरकारले यसमा या त देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरेको छ। पहिला यो जिम्मेवारी, यो एमसिसीलाई यति बेला पारित गर्नुपर्छ कि गर्नु हुँदैन भन्ने पहिलो दायित्व जिम्मेवारी नेपाल सरकारको। स्वाभाविक हो। नेपाल सरकारले यो स्वाभाविक हो। विषयमा आफ्नो धारणा जब क्लियर गर्छ, स्पष्ट गर्छ, स्पष्ट छ त नि। छैन छ, कङ्ग्रेस पासै गर्नुपर्छ, कङ्ग्रेस होइन, जसरी पनि पास गर्नुपर्छ। नेपाली कङ्ग्रेसका पार्टी सभापति, अहिलेका प्रधानमन्त्री। हाम्रो त्यस्तो तर छैन। पुष्पकमल दाहाल प्रचण्ड संशोधन, हो, माधव कुमार अब नेपाल, त्यही त। माधव कुमार नेपाल त अहिले संशोधन पनि होइन, फिर्ता। हो अझ झलनाथ खनाल त यो एमसिसी भन्ने शब्दै म सुन्न सक्दिनँ भन्दै त भर्खरै। हो। अब के गर्ने? पार्टीका आफ्ना धारणा, टुङ्ग्याउनु त पर्यो है। आफ्ना धारणाहरू देश सार्वजनिक गम्भीर गर्ने मोडमा छ। कुरा स्वाभाविक अमेरिकाले छ। त्यसै छोड्दैन अब। हामीले यो विषयमा पहिला सत्तारूढ दलको धारणा सार्वजनिक होस्, किन भन्दा 5 दलीय गठबन्धन सार्वजनिक भइसक्यो हो, उसले ल्याओस्, स्पष्ट उसले सार्वजनिक सक्छ कि सक्दैन, होइन, उहाँहरू उसले कुरा ल्याउँछ मिलेन। कि ल्याउँदैन, उसले अब ल्याउँछ यसरी भने जो दामोदर भण्डारीज्यू यसरी जाउँ कि अब त एकमुष्ट अस्ति जसरी पत्र गयो नि दाहाल र देउवाको, त्यसरी आउने सम्भावना छैन। अँ, गठबन्धनभित्रै फरक फरक धारणा आइसक्यो, सत्ताबाट बाहिरिनेसम्मको चेतावनी आइसक्यो। उसले पर्यो भने यो 6 गते पछाडि त अर्को नयाँ सरकार बन्न सक्ने स्थिति त्यही देखिन्छ। त। पहिला चाहिँ सरकार धारणा क्लियर गरोस्, संसदमा टेबल हुन्छ कि हुँदैन, त्यसले प्रवेश पाउँछ कि पाउँदैन। संसदमा प्रवेश गरिसकेपछि हाम्रो पार्टीको धारणा स्पष्ट हुन्छ, हामी त्यसलाई के गर्नुपर्छ भनेर। कस्तो यस कारणले- कायदाको पोलिटिक्स एमालेको, होइन, त्यो हुँदै होइन। मिठो पोलिटिक्स। हामी त यतिखेर अहिलेको जनमतलाई खण्डित गरेर अहिले 5 दलीय गठबन्धन भनेको छ नि, ओहो, अनि त्यो दायित्व 5 दलको जिम्मेवारी हामीले लिनुपर्छ। राष्ट्रिय इस्यु भयो नि त। होइन, राष्ट्रिय इस्यु होइन, यो त पहिला त जनताहरू त सडकमा? सुन्नु न, सरकारको जिम्मेवारी हो। सरकारले यो सरकार त विषयमा असफल भइसक्यो। असफल त हुन्छ नि। प्रधानमन्त्री शेरबहादुर देउवाले गलत जनमत, जबकि नेपाली कङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्र सहमति जुटाउन नसकेको भनेर आधिकारिक नभने पनि उहाँका निकटका नेताले भनिसकेका छन्। त्यसो अब भए के यो गर्ने? असफल हुन्छ, फिर्ता जान्छ, फिर्ता जान्छ, चिन्ता छैन। छैन। थ्रेड छ अमेरिकाको। थ्रेड त होला नि, विदेश जसले मन्त्री, पास गर्छु भनेर सहायक विदेश मन्त्री तपाईँको पार्टी अध्यक्षले पनि फोन गर्नु भएको छ। उसले जसले चाहिँ यसलाई पारित गर्छु भनेर यतिखेर नेपाली जनताले दिएको जनमतलाई खण्डित गरेर अपवित्र रूपमा गठबन्धन कायम गरेर त्यहीबाट यो पुरा हुन्छ भन्ने जे अभिष्ट राखेका थिए, त्यो त परिणाम त एमाले दिन्छ र। वामपन्थीको मत जोगाउन नसक्ने अनि अरूलाई दोष होइन, लगाउने। वामपन्थीको मतलाई अब बिचमा बिक्री भयो, बिचमा चाहिँ 65% मत भनेर तपाईँहरू छाती हो, फुकाएर हिँडेको जनताले होइन? दिएकै हो त। जनताले चौहत्तरको नीति निर्वाचनमा नेतृत्व, जनताले त नीति नेतृत्व ठिक छ भन्ने महसुस गरेर दिएको हो। म आउँछु तपाईँसँग। सरसिंह भण्डारीज्यू, तपाईँको पार्टी अध्यक्षलाई सोध्नुहोस् न एकचोटि के गर्ने भनेर। उहाँको तपाईँको अधिवेशनमा के भन्नुहुन्छ? हामीले पनि सुन्यौँ, राष्ट्रघाती यो परियोजना हो, स्वीकारिँदैन। यस, सडकमा आउनुहुन्छ, संशोधन गर्नुपर्छ, नयाँ स्वीकारिँदैन, अनि पाल्लोटार पुग्नुहुन्छ, पत्र लेख्नुहुन्छ। कस्तो ददार नीति क्या। हामी सरकार सरकार यही भएर स्खलित भए भनेर प्रतिपक्षले त्यसो आरोप भन्नै लगाउने ठाउँ परेन। पायो क्या। ठाउँ पाउने कुरा मनको शान्ति मात्रै हो। हामी सरकारको जिम्मेवार पार्टी र अनि व्यवहार चाहिँ प्रचण्डको व्यवहार देशको होइन, प्रचण्डको व्यवहारकै कुरा विषय मैले कुरा गरेँ। सरकारको जिम्मेवार, गठबन्धनको जिम्मेवार नेतृत्व र पार्टी हो।
अनि र यसले सरकारमा रहेको पार्टी अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कूटनीति, हामीले फरक देशसँगको सम्बन्ध, के भाषा बोल्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा पार्टीको बैठकमै बोलेको जस्तो चाहिँ नहोला। डिप्लोमेटिक हुनु पर्यो, कूटनीतिक हुनु पर्यो र फेरि पनि सौहार्दता, सरकारको तर्फबाट सौहार्दताका लागि अस्तिसम्म तपाईँको पार्टी अस्तिसम्म तपाईँको पार्टी सरकारको पछाडि हामी के गर्छौँ तपाईँहरूकै अनुकूल गर्छौँ भनेर अस्तिसम्म गठबन्धनको बैठकमा अथवा सर्वदलीय बैठकमा तपाईँको पार्टी अध्यक्ष बोल्दै हुनुहुन्छ। अस्तिसम्म धेरै पर जानु पर्दैन। सरकारको तर्फबाट सरकारमा जिम्मेवार रहेको कारणले हामीले अर्को देशसँगको विषयमा बोल्दा प्रयोग गरिएको भाषा मात्रै हो। पुष्पकमल दाहालले हो त्यो पत्रमा छुट्टै पनि पत्र पठाउन सक्नुहुन्थ्यो नि, तर एउटा सरकारसँग परराष्ट्र सरकार मन्त्रालयको भएकोले सहसचिव, अर्थ मन्त्रालयको सहसचिवको स्तर झरेर पत्र पठाउनु कतिको कूटनीतिक नैतिकता हो? त्यो स्वाभाविक रूपले कूटनीतिक नैतिकता भित्र भन्दा पनि उता एमसिसीको जिम्मेवार मान्छेहरू पनि त्यहाँको सरकारको जिम्मेवार तहमा छन् भन्ने हिसाबले मात्र लेख्न खोजिएको हो। तर त्यो बिग्रेको पनि हुनसक्छ। तर त्यहाँ पनि जिम्मेवार छ होइन, जिम्मेवार त मैले बुझेँ, प्रतिनिधि हो है, मैले बुझेँ हो जे प्रतिक्रिया बोलेका त्यहाँ पनि जिम्मेवार तहमा छन्। तपाईँले बोलेका आम 3 करोड नेपाली जनताले लगभग सुनिरहेका छन् र अछामवासीले विशेष हेरिरहेका छन् बकाइदा। अनि झुट नबोल्नुहोस्, फेरि प्रतिस्पर्धा गर्न चुनाव जानुपर्छ। अनि सोही कुरा नै बोले नि मैले। अब भोलिको नारा यही हो, मैले केही छिपाएर यही हो। त्यसैले सरकारले बोल्ने भाषाको तर्फबाट बोले तापनि हामीले त्यसलाई संशोधन नगरेको खण्डमा खारेज गर्छौँ त भनिरहेकै थियौँ। अहिले पनि अडान छ, हामीले फितलो कहीँ गरेकै छैनौँ। अनि विगतदेखि नै एउटै किसिमबाट भएको भएको देखे चाहिँ पत्याउँथे कि बिचमा के अहिले प्रतिपक्षले आज मात्रै कङ्ग्रेसका एकजना नेताले मसँग बिहान भन्दै हुन्थ्यो कि पुष्पकमल दाहालको यस्तै भित्र आइरह्यो भने मरिज चाहिँ खुम्चिन हुन्छ उहाँ भन्दै हुन्थ्यो। सम्भव छैन, त्यस्तो छैन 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 पुष्पकमल दाहाल डाइनामिक लिडर हो हाम्रो हकमा। 64 परिणाम देखाउने पनि पुष्पकमल दाहालको पार्टी हो। पछि जे भए पनि फेरि त्यो अवस्था ल्याउन पुष्पकमल दाहाल प्रचण्ड र त्यसको नेतृत्वको पार्टीले सक्छ हो। हामी त्यो कुरामा कन्फिडेन्स छौँ नि, सम्भव गर्छौँ नि हामी। अस्ति यो जुन चोलेन्द्र शमशेर राणालाई छापामार शैलीमा प्रतिपक्षीय शब्द तर तरिका त्यस्तै देखियो, छापामार शैली भन्नुभयो, उहाँले शब्द प्रयोग गर्नु तर मैले त्यस्तै देखियो। हामी तर यो महाभियोगको प्रस्ताव ल्याउनुको कारण चाहिँ एमसिसीलाई बार्गेनिङ बनाइयो, प्रश्न देखियो क्या अन्तिम समयमा। किनकि 12 बेन्चको लडाइँ भएको करिब 95 दिन भएछ मैले हिसाब गरेको एकदम। तर अन्तिम समयमा किनकि कहाँ सम्झौता गरियो प्रधानमन्त्रीसँग गठबन्धनभित्रै, किनकि माधव नेपालको पार्टी फागुन 1 गतेतिर सिद्धिने अवस्थामा थियो। त्यो सबै पोल आफै खोलिहाल्नुभयो, मैले के बाँकी छ र? अब के भन्नुहुन्छ त? सही कुरा हो। त्यो गलत नियतका साथ केही आचरण देखाएकै कारणले महाभियोग लगाउन योग्य मान्छे बने। भोलि पास हुन्छ या हुँदैन बेग्लै कुरा हो, नियतले उनले राम्रो गरे। केपी शर्मा ओलीले हाम्रो श्रीमानको प्रधान न्यायाधीशले साथ दिए, त्यसकारण उहाँ आवश्यक छ भनेर फेरि केही महिना अगाडि तपाईँको पार्टी अध्यक्षले बोलेको चाहिँ ठिक कि बेठिक? त्यो त विषय र सन्दर्भमा कति बेला ठिक गर्नुभयो, त्यसैले त ठिक गरेकै कारणले प्रधान न्यायाधीश पुग्नुभयो होला, गल्ती गर्दै जानुभयो महाभियोग लगाएर निस्किनुहुन्छ। अब कम्युनिस्टहरूलाई तर्क चाहिँ आउँछ है, होइन? गल्ती गर्दै माओवादीलाई आउँछ तर्क गर्न चाहिँ, कुरो र कुरो जतातिर लगे पनि हुन्छ। केपी शर्मा ओली बुझ्नु न, दुधी पटकको प्रतिगमनलाई न्यायालयले साथ दिएको छ, हेर्नुपर्छ। अनि त्यही बेलामा उहाँका निकट एकजना व्यक्तिलाई उद्योग मन्त्री बनाइएको होइन। अनि उहाँ तपाईँकै पार्टी अध्यक्षले के भन्नुभयो? उहाँ कङ्ग्रेसको कोटाबाट भन्नुभयो, तर उहाँले कङ्ग्रेस छोडेको जुगौँ भइसकेको रहेछ। अब कसले के विश्वास गर्ने? हेर्नुहोस् त, विषय एकदमै गम्भीर छ। अब के गर्ने? अब जुन स्तरबाट उहाँको गल्ती छ त्यो अनुसार भोगेर जानुहुन्छ, त्यति हो, जानुहुन्छ। तर दुईटै पुग्दैन, झुन्ड्याएर राख्ने मात्रै हो। प्रतिपक्षले के गर्छ? प्रतिपक्षले खाली कागजमा हस्ताक्षर गरेर राख्नु भएको छ उहाँले। प्रतिपक्षले तपाईँले भन्दाखेरि खाली कागजमा किन हस्ताक्षर? प्रतिपक्षले साथ दिन्छ, चोलेन्द्रलाई निकाल्नुपर्छ। अघि तपाईँले जे कुरा राख्नुभयो कि हिजो केही समय अगाडि उहाँलाई पुरस्कृत गर्ने
राष्ट्रपतिबाट विभूषण पनि गराइएको थियो सरकारको सबै हिसाबले सिफारिसमा। पुरस्कृत गर्ने उनका नजिकका नातेदारलाई मन्त्रीको पद दिनेदेखिका सबै कुरा भए। केही समयपछि महाभियोगको छापामार शैलीमा त्यसको प्रस्तावहरू अगाडि बढ्यो। उहाँहरू सबैलाई के थाहा थियो भने एमालेको सहयोग बिना जो देशको त्यो शैली छापामार त हामीले गरेनौँ, तर अब पहिलो प्रतिपक्षले चाहिँ सूचना, मजाले कुनै भन्ने छलफल प्रतिपक्षसँग प्रतिपक्षले चाहिँ मजाले भन्ने के सुन्नु न, तरिका हाम्रो यो विषय के हो भने त्यो अपनाएको होइन वास्तवमा। वास्तवमा साँच्चीकै उहाँका अपराधहरू उहाँले छापामार शैली होइन रे, प्रक्रियागत हो रे, न्यायालयको विकृति विसङ्गतिको विरुद्धमा हो रे। यस त्यतिले पारित हुन्छ त? भन्नुहुन्छ। त्यतिले पारित हुन्छ? खुसी हुनुभयो उहाँहरूलाई। अहिलेको सत्ता गठबन्धनबाटै त्यो पारित हुन्छ? कम्तीमा निलम्बित भएर बस्छ नि त। त्यही त, त्यो विषय के हो भने यदि साँच्चीकै उहाँलाई महाभियोग लगाउनु पर्थ्यो भने यति बेला बिचमा लामो समय झन्डै 5-6 महिनादेखि देशका मूलधारका राजनीतिक पार्टीको बिचमा छलफल भएको थिएन। पछिल्लो पटक यति बेला एउटा मूलधारका राजनीतिक पार्टीको बिचमा छलफल वार्ता अगाडि बढिरहँदा यो अप्रत्याशित घटना थाहा थिएन? के को थाहा हुनु, के को चर्चा, के को छलफल, कहीँ छलफल भयो? अहिले पनि प्रतिपक्ष बिना त्यो पारित हुन्छ? अनि किन गरेको? प्रधानमन्त्री शेरबहादुर सामान्य देउवालाई तपाईँको पार्टी अध्यक्ष संसदमा केपी शर्मा ओलीलाई निरन्तर बालकोट गरेर भेटिरहनु भएको थियो त नि। संसदमा त्यहाँ सल्लाह गरेको सल्लाह त्यति भएर बेला संसदमा सुन्नु न, सल्लाह भएको छ। छैन। सत्तारूढ दलका जिम्मेवार नेता उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो पुष्टि गर्न पनि नि छलफल भएको, कहीँ हस्ताक्षर अहिले छ? उहाँ प्रचण्ड के निकटको खुल्छ व्यक्ति भोलि हुनुहुन्छ। भोलि कहीँ खुल्छ? उहाँ प्रचण्ड हस्ताक्षर गरेको? निकटको व्यक्ति त्यो हुनुहुन्छ। होइन। तपाईँ ओली होइन। निकटको व्यक्ति हुनुहुन्छ। निकट हामी छौँ, आफ्नो पार्टीको नेतृत्वसँग निकटता रहने कुरा त त्यो स्वाभाविक हुने भयो। राख्नु पर्यो। अलि विशेष के तर कुरा के हो भन्दाखेरि अहिलेको महाभियोग जसरी आयो यो वास्तवमा छलफल नगरिकन नै, प्रतिपक्षलाई कुनै जानकारी छैन, कुनै छलफल छैन, जसबाट के बुझिन्छ भने अस्ति तपाईँले त्यो खाली कागजमा केही तपाईँहरूका पश्चिमका सांसदभन्दा बाहेक अरूले हस्ताक्षर गरेका अरे, किन त्यो राखेको, के कारणले? पार्टीले यति बेला यो घटनालाई अत्यन्त गम्भीरता साथ लिएको छ। अनि त्यसको उद्देश्य खुलाइदिनुहोस् न। उद्देश्य आम हाम्रा दर्शकहरू प्रष्ट हुने थियो क्या, अहिलेको गठबन्धनले प्रतिपक्षले सुन्नु न, हस्ताक्षर गरेर राखेको छापामार कारबाहीका लागि होला त्यही। यो जुन प्रकारले तपाईँको महाभियोग प्रस्ताव जसरी आयो यसका पछाडिका थुप्रै षड्यन्त्रहरू छन्, जालझेलहरू छन्। यसले गठबन्धनबाट निर्देशित हुने, नियन्त्रित हुने, न्यायपालिका नियन्त्रित हुने, तपाईँको कार्यपालिका छँदैछ, उनीहरूले नै त्यो सञ्चालन गरिराख्नु भएको छ। संसद तपाईँको 5 महिनादेखि अवरुद्ध छ र अबका घटनाक्रमहरूलाई पनि जसरी अहिले तपाईँको सभामुखमाथिका मुद्दाहरू, 14 जना सांसदको मुद्दादेखि अरू थुप्रै जे विषयहरू छन् सर्वोच्च अदालतमा, सबै मुद्दाहरूलाई प्रभावित गर्ने एउटा कुरा नबुझेका आम नेपाली जनताले र हामीले पनि नबुझेको कुरा चाहिँ जसले प्रतिगमनमा साथ दियो चोलेन्द्र शमशेर राणा सहित 4 जना न्यायाधीशले भनेर तपाईँहरूले विरोध गर्ने ठाउँमा अहिले तपाईँहरू समर्थन गर्दै हुनुहुन्छ क्या? हामीले समर्थन गरेका छैनौँ। होइन, आशिष त्यस्तै देखिएको छ। अचम्मको विषय चाहिँ यो भइरहेछ क्या, राज्यका छलफल भएको होइन भन्ने गुनासो मात्रै हो। त्यति मात्रै होइन, त्यो गुनासो होइन। अहिले तपाईँको न्यायपालिका भनेको अत्यन्त संवेदनशील क्षेत्र हो। जनताको अन्तिम विश्वास, अत्यन्त विश्वास, जसलाई अन्तिम विश्वास तपाईँको संविधानको अन्तिम व्याख्याता भनेको छ पक्कै पनि हो। अनि त्यो क्षेत्रमा यसरी महाभियोग आउँदाखेरि त्यो विषयमा यो देशको सबैभन्दा ठुलो पार्टीसँग परामर्श गर्न मिल्छ कि मिल्दैन? सरकारले छलफल गर्न मिल्छ कि मिल्दैन? पर्छ खै त। अनि छलफल नगरिकन खोइ त जसरी एकाएक कङ्ग्रेसका सांसदहरूले, माओवादीका सांसदहरूले त्यो कुराको जानकारी नै छैन, उहाँहरूले पनि त्यो तपाईँको चाहिँ खाली कागजमा साइन गरेर बुझाएको स्थिति र 81 पनि दर्ता भयो। हस्ताक्षर गरेर छ नि त्यसमा छैन छैन, प्रयोजन स्पष्ट गरेर मात्रै गरिएको हुन्छ। के प्रयोजनका लागि हस्ताक्षर लिने हो त्यो स्पष्ट शीर्षक स्पष्ट थियो, प्रष्ट गरेर मात्रै गर्ने गरिन्छ। सुन्नु न, यो कुरा ठिक थियो भने, उहाँहरूको ल्याएको प्रस्ताव ठिक हो भने देशको दुनियाँले थाहा पाउँदैन। विषय र प्रसङ्ग स्पष्ट नगरेर सिन्ता सङ्कलन गरेको भएर संसदका अरू दलले थाहा पाउँदैन। तपाईहरु पनि अचम्मको पार्टी के तपाईको नेताहरू पनि हजुर एमसीसीमा चाहिँ प्रतिपक्षलाई साथ देऊ भन्ने, दिनै पर्छ भन्ने अझ, अनि महाभियोगको प्रस्ताव जो प्रतिपक्ष बिना पास हुन सक्दैन अनि सुइको नदिने, यतिसम्म कि तपाईहरुकै गठबन्धनमा रहेका उपेन्द्र यादवले पत्ते पाइन भनिरहेछन्। हैन, यो कुरा त बेग्लै कुरा हैन। पार्टीको प्रमुख प्रतिपक्ष दल त सहमत नै छ भनेर नै गरिएको काम हो। यो त्यो त काल्पनिक उत्तर हो क्या।
हो किन चलनदेखि पहिलेदेखि होइन त्यस्तो प्रकारको असहमति असन्तुष्ट थियो नि त। प्रतिगमनको हो, त्यो पक्षकारी थियो। पक्षधारी मात्र भनेर एकदमै के हो त्यो ठुलो विषय होइन, तर मुख्य रूपमा संवैधानिक जो न्यायपालिका भनिएको छ, न्यायपालिका जस्तो अत्यन्त संवेदनशील विषयमा हामीले यत्रो महाभियोगको प्रस्ताव तयार गर्दा मलाई के लाग्छ भने संसदका सबै राजनीतिक पार्टीले त्यसमा चासो राख्छ, छलफल गर्छ, बहस गर्छ। भोलि त हामी छलफल बहसमा हुन्छौँ, पक्कै पनि संसदमा त आउँछ। कुनै जानकारी नगरिकन, कुनै छलफल नगरिकन, त्यसको उद्देश्यको बारेमा प्रश्न नभइकन, उद्देश्य प्रश्न पार्नु पर्यो उद्देश्य के भनेर भन्ने त प्रतिपक्षले उद्देश्य के हो भन्ने कुरा त तेर्स्याउनु पर्यो होइन। प्रश्न उहाँले स्वाभाविक हो। अहिले दामोदर भण्डारीजी उहाँकै शरद सिंह भण्डारीकै मुखबाट सुन्नु न, जनता प्रश्न हुन्छ नि किन उद्देश्य खास के हो, भित्री रहस्य के हो, आन्तरिक रहस्य के हो, छुट्टै आन्तरिक खास कुरा के हो ल भन्नुहोस्। छुट्टै आन्तरिक रहस्य र उद्देश्य बनाउनै पर्दैन। न्याय क्षेत्र संवेदनशील क्षेत्र हो, हामी सबैले मान्छौँ, स्वीकार्छौँ। यसलाई जिम्मेवार बनाइनुपर्छ, त्यो पनि हामी सबैले मान्छौँ। न्याय क्षेत्र राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो र संविधानको अन्तिम व्याख्याकार पनि हो। यो आफ्नै मर्यादामा रहन्छ, यसलाई हस्तक्षेप राजनीतिक रूपले गरिनु पर्दैन, गर्नु हुँदैन भन्ने कुरा नै स्वाभाविक रूपले हाम्रो मान्यता हो। यति मलाई भन्नुहोस् त, यति हुँदाहुँदै महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति 2/3 चाहिने विषयमा चाहिँ प्रतिपक्षलाई किन नसोधेको प्रश्न यहाँनिर हो क्या ठ्याक्कै। प्रतिपक्षलाई सोध्नु पर्थ्यो, प्रतिपक्षले चासो पनि राख्नु पर्थ्यो। चासो नराख्यो हो, चासो नराखेको पनि। सरकारले के गर्छ, के प्रस्ताव ल्याउँछ, कसरी ल्याउँछ, त्यो छलफल भएपछि नै थाहा हुने कुरा हो। सरकारले अहिले टेबल गर्छ गर्दैन। यो तपाईँहरूको महाभियोगको प्रति काउन्टरको चर्चा सुनेको चर्चा भन्दाखेरि अग्नि सापकोटा माथिको यसको प्रहारको लागि ठिक्क रेडी गरेर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो लिस्ट कोर्टमा राख्नु भएको छ अरे। अब यस्ता काल्पनिक कुरा गर्नुहुन्छ भने त हामीलाई थाहा छैन, तर न्यायिक कुरा हो। अदालतका फैसला किन गरेको त? अदालतका फैसलाहरू जब सबै कुरा हामीले मानेका छौँ नि। हिजो सर्वोच्च अदालतले फैसला गरिसकेपछि संसद विघटन बैठक हो भन्ने कुरा भएपछि त हामीले स्वीकार्यौँ। त्यसमा के रह्यो र हामीले सर्लक्कै सत्ता छोड्यौँ, गठबन्धनले सत्ता बनायो, हामीले त्यो कुरालाई मानेकै छौँ। र भोलि हुने फैसलाहरू पनि जे जति मुद्दाहरू छन्, त्यहाँ न्यायिक मुद्दा होलान्, त्यहाँ अरू थुप्रै विषयहरू होलान्। त्यो कुरामा कुनै व्यक्तिबाट न्यायालय प्रभावित हुन्छ र कुनै पार्टीबाट निर्देशित छ र न्यायालय? त्यही त प्रभावित भयो रे रिएन भयो भन्ने त्यस्तो फैसला आयो त हैन। अब यति जवाफ दिनु, न्यायाधीशहरूले फैसला गर्ने न्यायिक रूपमा फैसला हुने विषय होइन कि म उसले तर्कको आधारमा, नियमको आधारमा, कानुनको आधारमा हेर्ला नि, संसदका नियमावली हेर्ला अनि त्यहाँको परम्परा हेर्ला। हिजो नेकपा माओवादी केन्द्रले उसको दलसँग असहमत रहेका 4 जना सांसदलाई त उसले कारवाही गर्यो। अनि एमाले कारवाही गर्दा किन त्यो कार्यान्वयन भएन? किन भएन? अनि त्यो मुद्दा अदालतमा पुग्दैन, जहाँ फैसला हुँदैन, संसदको नियमावलीले गरेको व्यवस्था कार्यान्वयन हुँदैन, सभामुखले त्यो कुरालाई अनदेखा गर्छ भनिसकेपछि त्यो विषय त स्वाभाविक रूपमा न्यायालयमा पुग्यो। न्यायालयले त्यो निरूपण गर्ने कुरा त छँदै छ नि। त्यसमा पर्खिने धेरता छैन सत्तासँग, गठबन्धनसँग। अनि अहिले तपाईँको महाभियोग लगाएर अनि तर्साउनु खोज्या हो महाभियोग। त्यो भित्रका कुटिल चाल के छन् भन्ने कुरा राजनीतिक बार्गेनिङ हो, राजनीतिक बार्गेनिङ हो। शरद सिंह भण्डारी होइन त्यो गर्नै पर्दैन। होइन, उहाँको त कमजोरीहरू प्रत्यक्ष रूपमा बजारमा बाहिर आइसकेपछि त्यो भन्नुपर्ने कारणै छैन। 21 कमजोरी हो। यसरी प्रत्यक्ष रूपमा टिपिकली हामीले पत्रचार देखाइसकेपछि र पेश गरिसकेपछि धेरै कुरा बोल्नै परेन, पर्दा पछाडि कुरा के छ भन्नै परेन। सम्मानित न्यायालयलाई त्यसरी गर्नुपर्ने के कारण छ र? अरू फैसला भोलि जे गर्ला, अग्निको सापकोटाको हकमा, सभामुखज्यूको हकमा जे फैसला गर्ला, जसको हकमा जे फैसला गर्ला, त्यो त न्यायालयको काम हो। त्यो भोलि के गर्ला भनेर अहिले एक्सन गर्न खोज्ने हो त होइन। त्यसैले बुदागत रूपले हामीले बाहिरै प्रश्न ल्याइसक्यौँ, त्यो कुरा ठिक छ। अर्को कुरा, सभामुखले कस्तो आचरण गर्यो वा गरेन भन्ने कुरा पनि प्रतिपक्षले दिएको आफ्नो तर्फबाट उजुरी, आफ्नो गुनासो, आफ्नो कुरा आफ्नो तर्फबाट राख्न सक्ने स्वाभाविक कुरा भयो। प्रतिपक्षले प्रतिगमन हो तपाईँले भनेको गरेको बेलामा, प्रतिगमन गरेको बेलामा तपाईँले भनेको है, मैले भनेको होइन।
दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, यी 4 जनालाई पनि हो सँगै ल्याएको भए महाभियोगको प्रस्ताव के हुन्थ्यो? यतिखेर कुरा मिल्थ्यो नि त प्रतिपक्षसँग, हो मिल्थ्यो। अनि किन नल्या त नि? त्यो अहिले त जरुरी भएन। सबैको हकमा एकैचोटि फैसला न्यायालयले पनि कहाँ गर्छ? सरकारले पनि कसरी अगाडि बढ्ने भन्ने कुरा त आफ्नो स्ट्रेटेजी बनाउनु पर्यो न। त्यही अन्तर्गत अहिले हामी यसरी अगाडि आयौँ र अब त्यो प्रतिपक्षले अब कसरी कसको विरुद्धमा लाग्छ भन्ने कुरा त्यो भोलिका कुरा हामी काल्पनिक भनौँ वा के भनौँ, प्रतिपक्षले त्यसो किन गर्ला र नगर्ला भन्ने नै विश्वास गरौँ। महाभियोग लगाउने, कहाँ खल्तीमा बोक्ने, यो आदि कुराहरू छँदैछन्। तर नैतिकताका आधारमा नैतिकताका आधारमा सभामुखले त आफ्नो जिम्मेवारीको बेलामा जिम्मेवारीको निर्णय त गरेको छ नि। सबै राजनीतिक बार्गेनिङको लागि मात्रै सीमित भयो क्या? दलीय स्वार्थ, राजनीतिक बार्गेनिङ, व्यक्तिगत स्वार्थ, राजनीतिक बार्गेनिङ, त्यसो हुनु हुँदैन। चिन्ताको विषय भयो नि, त्यसो हुनु हुँदैन। चिन्ताको विषय हो त्यो, हाम्रो लागि पनि चिन्ता चल्छ। तपाईँ चलाउनु हुँदैन, चलाउनु हुँदैन। त्यस्तो हुनुहुन्छ, जनताबाट धेरै आशा गरेका छन् होइन? तपाईँहरू अझै पनि राजनीतिक गर्ने उमेर छ, देश त कमजोर अवस्थामा पुग्यो। तपाईँलाई पनि अछामबाट प्रत्यक्ष चुनाव लड्ने इच्छा छ एकदमै। अनि राजनीतिमा नेतृत्वलाई पनि दबाब दिनु पर्यो क्या? यसो गरिनु हुँदैन थियो। यो देश त अति कमजोर अवस्थामा पुगेको छ, आर्थिक रूपले धेरै जर्जर अवस्थामा पुगेको छ। देशको आर्थिक प्रणाली व्यापार घाटा नै 15 खरब 16 खरब भन्दा माथि पुगिसकेको छ। पूर्वाधार विकासमा 2-3 खरब पनि 2-4 खरब पनि बजेट हुँदैन। तपाईँको चालु खर्चमा तपाईँको अर्थमा अर्बौं जनार्दन शर्मा, यस अगाडिको केपी शर्मा ओलीको यस्तो बेलामा हामीले यस्तो भएको राजनीतिक सुझबुझका साथ अगाडि रक्षात्मक अवस्थामा आफ्नो प्रति उत्तर दिँदै हुनुहुन्थ्यो। यस अघिको सरकार डाक्टर युवराज खतिवडाको पालामा ढुकुटीमा पैसा जम्मा पारे, पुँजीगत खर्च गर्न सकेन भन्ने आरोप लगाउनु भएको थियो। यो विषय त आज थिएन, तर तपाईँले प्रसङ्ग उठाइहाल्नु भयो। स्वाभाविक आरोप त आरोपको कुरा मात्र होइन, देशको अवस्था कमजोर छ नि। मैले भन्न खोजेको यो विषय उठाउँ भन्न खोजेको होइन मैले। देशको यस्तो जर्जर आर्थिक विपन्नताको अवस्थामा देश अझै विकासशील राष्ट्रको हैसियतमा समेत नपुगेको बेलामा, पूर्वाधारका संरचना कुनै अवस्थामा नबनेको अवस्थामा राष्ट्रिय राजनीतिको नेतृत्वमा रहेको कलखेलले जिम्मेवारी त तपाईँले भन्नुभएकै प्रश्न होइन। राष्ट्रको नेताहरूले देशका लागि सोच्नुपर्छ, राजनीतिक दाउपेचका लागि मात्रै सोचिनु हुँदैन। र अन्तर्राष्ट्रिय कूटनीतिक सवाल र क्षेत्रका हकमा पनि सरसिंह भण्डारीज्यू तपाईँको नेतृत्वले हाम्रो नेतृत्वले दलीय स्वार्थ, व्यक्तिगत सोच छ। देशको अवस्था तरलतामा छ, नेतृत्व मात्रै के गरोस्, नेतृत्व मात्रैले अहिले फैसला गरिसक्ने कुरा पनि राजनीतिक। तर अब एमसीसी हामीले सोचेका छौँ। अहिले चोकको चर्चा यो छ हेर्नुहोस् त, एमसीसी मात्रै होइन, एमसीसी नै अहिलेको अत्यन्तै छ। किनकि भन्दाखेरि अमेरिकी सहायक मन्त्रीले फोन गरेर नत्र तिमीहरू चिनिया पक्षमा उभिएको भन्ने हामी त्यस्तो व्याख्या गर्छौँ। त्यसपछि तिमीलाई दिने भूराजनीतिक महत्त्वको ठाउँमा छौँ हामी। अहिले हामी भू राजनीतिक महत्त्वको ठाउँमा छौँ, सामरिक महत्त्वको भूगोलमा छौँ, अत्यन्तै जटिल अवस्थामा छौँ। हो, प्रधानमन्त्रीलाई निन्दा लागेको छैन, एमसीसी पास गर्न दौडधुप गरिरहनु भएको छ। कहिले बालकोट, कहिले बालुवाटार, कसरी टुङ्ग्याउने? तपाईँहरू चाहिँ संशोधन बिना हामी जिम्मेवार छौँ, संशोधन गरेर पास गर्नुपर्छ, जबरजस्त गरिनु हुँदैन ठुलो देशले। त्यसो भन्ने बित्तिकै पास नहुने, हामी पनि आफ्नो देशको हैसियतमा छौँ। तपाईँको सभामुख यो पनि सार्वभौम राष्ट्र हो। सभामुख अग्नि सापकोटा राष्ट्रहित विरुद्ध जान्न भन्नुहुन्छ, जानुहुन्न, उहाँले चाहनु भएन भने हुँदैन। अनि त्यसपछि के हुन्छ? कुनै निकास त आउँछ नि, अवश्य पनि आउँछ। कस्तो एउटा पार्टी हो यो पार्टीले सहयोग नगर्ने बित्तिकै अरू यो देशमा सहयोग गर्ने पनि कोही आउन सक्छन्। हाम्रो इच्छा यस्तो प्रकारको नआओस्। छिमेकी मुलुक श्रीलङ्कामा एमसीसी फिर्ता हुँदाखेरिको हालत अहिले देखिया छ नि, के हुन्छ भन्ने कुरा र कतिपय अन्य पनि आकलन गरौँ है। हो, होइन, कतिपय अन्य देशहरूमा पनि लागू भएका देशहरूमा पनि हेऱ्यौँ, खण्डहर बनेको छ ती देशहरू। पर जानै पर्दैन श्रीलङ्का, हो, खण्डहर बन्छ र सबै सहयोगले देशलाई राम्रो पारेको पनि हुँदैन। सबै सहयोगहरू राष्ट्रहितका लागि पनि नहुन पनि सक्छन्। राष्ट्रहितका लागि हुने सबै सहयोगहरू स्वीकार गर्नुपर्छ भनेर नै हाम्रो मान्यता हुन्छ। अनि सबै सहयोगहरूमा राजनीति पनि गर्नु भएन, राजनीति गर्नु भएन। दामोदर भण्डारी जे हो त्यही भन्नु पर्यो। अब सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा एउटा भन्नु हुँदैन। फागुन 16 पछाडि के हुन्छ? अब तपाईँले अघि एउटा प्रसङ्ग यहाँ मैले उठाएको छु, हजुरलाई सोध्नुभयो। वास्तवमा यो सरकार बनेको झन्डै 6 महिना पुरा भइसकेको छ। भइसक्यो।
यसले राम्रो काम गरेको, राम्रो फैसला गरेको, राम्रो निर्णय गरेको केही सुन्नु भएको छ? 4-4 जना मन्त्रीको चर्चा सुन्नु भएको छैन? सुन्नु न, अब यति 4-4 जना मन्त्रीको चर्चा छ। यहाँ के चर्चा? त्यही त। प्रेमाले, किसान श्रेष्ठ, रामकुमारी झाँक्री, तपाईँको विरोध खतिवडा, यस, सुन्नु भएको छैन त यस, चर्चा? सुनेको छु। अनि त्यति हुँदा पनि अह, प्रधानमन्त्रीलाई हिम्मत छैन? यो मन्त्री भनेको एउटा जिम्मेवार हो, नेपाल सरकारको मन्त्री हो, त्यसबाट जाने सन्देश के जान्छ भन्ने कुरा शेरबहादुरजीलाई थाहा पाउनु भएको छैन? त्यति होइन, पहिला कुरा सुन्नुहोस्। थाहा पायो भने गठबन्धन टुर छ, एमसीसी के हुन्छ? त्यही त, सत्ताकै मोह हो र, राष्ट्रमाथि होइन, देशमाथि होइन, हुनुपर्ने त्यो हो। यति बेला हुनुपर्ने चाहिँ त्यही हो। शेरबहादुरजीले जति बेला हनिमुन मनाइरहनु भएको थियो त्यति बेला त्यही सुदूरपश्चिम जहाँबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, एकजना युवा दार्चुला जहाँ लिपुलेक लिम्पियाद्वारा कालापानीमा जन्मेको जयसिंह धामी आफ्नो सदरमुकाम आउँदा, जाँदाखेरि आफ्नो गाउँबाट सदरमुकाम आउँदा तुइन काटिएर हत्या गरियो, महाकालीको भेलमा फालियो। पक्कै पनि संसदमा उभिएर एक दिन त्यसलाई कारवाही गर्छु भन्ने आँट हिम्मत नगर्ने प्रधानमन्त्री हामीले पायौँ। सायद त्यो ठाउँमा केपी ओली हुनुहुन्थ्यो भने केपी ओलीले त जति बेला चुच्चे नक्सा जारी गरियो त्यति बेला देश र दुनियाँले देख्ने गरी बुझ्ने गरी सत्यमेव जयते कि सिंहमेव जयते म इन्डियालाई प्रश्न गर्छु भनेर उहाँले संसदमा बोल्ने पहिलो नेता सरसिंह केपी शर्मा भण्डारीज्यू सुन्नुभयो? मैले सुने पाठ्यपुस्तक भित्रै गायब गर्ने पनि। सुन्नु न, पाठ्यपुस्तकभित्रै गायब गर्ने पनि केपी ओली। यस। अनि बालोटारमा आज के रको खुफिया एजेन्सीको प्रमुखलाई भेट्ने पनि केपी ओली। आज हेर्नुहोस् न, उहाँले भन्नुभयो दक्षिणतिर हात देखाउँदै हुनुहुन्छ। रको एजेन्टले भेट्ने नभेट्ने यी कुरा गौण कुरा हुन्। नेपालको संविधानलाई संशोधन गरेर राष्ट्रिय सहमति कायम गरेर नेपालको चुच्चे नक्सा जारी गरिसकेपछि आज तपाईँले हिजो अस्ति मात्रै प्रधानमन्त्री तत्कालीन शिक्षा मन्त्री सरकारका सहयोगी भनेर सुन्नुहोस्, गिरिराज पनि पोखरेललाई पाठ्यपुस्तकमा नहाल्नु, हाल्नु भने हालत खराब हुन्छ भने चाहिँ कसले त? गिरिराजमणि पोखरेल कार्यक्रम मसँगै राजीनामा गर्नु पर्थ्यो नि। प्रश्नमा उहाँको जवाब मेरै कार्यक्रममा उहाँले किन राजीनामा गर्नु भएन? आँट थियो उहाँलाई? यदि त्यो भनेको भए उहाँले त्यो आँट गर्नु पर्थ्यो नि, म नैतिक हिसाबले राजीनामा गर्छु भनेर। केपी शर्मा ओली नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, पार्टी अध्यक्षप्रति जान सक्नु भएन। एकजना स्वाभिमानी जनताको प्रतिनिधि, पार्टीको नेता हो, पार्टीमा भए पनि माओवादीबाट विद्रोह भएको छ, एमालेबाट विद्रोह भएको छ, थुप्रै पार्टीबाट विद्रोह गरेका छन्। यदि त्यो कुरा प्रधानमन्त्रीले भनेको भए सायद गिरिराजमणि पोखरेलले राजीनामा गर्नु पर्थ्यो। तर त्यो कुरा उहाँले किन स्वीकार गर्नु भएन? त्यो कपोकल्पित झुटो कुरा उहाँले अहिले गर्नु भएको छ। अहिले पनि हेर्नुहोस् न, नैतिक दायित्व आरोपका लागि आरोप लगाएर हुन्छ? गिरिराजमणि पोखरेल हामीले चिनेका छैनौँ। उहाँ चाहिँ कतिपटक कति मन्त्रालयमा किन हुनुभयो? उहाँ माओवादीभित्र उहाँ मात्रै हुनुहुन्थ्यो मन्त्री हुन? योग्य मान्छे थिएन? अरू कुनै योग्य मान्छे हुनु थिएन? व्यक्तिगत कुरा नगरौँ, पार्टी र सरकारमा नेतृत्वमा रहेको बेलामा त्यस कारणले अहिले पनि किन हिम्मत गरेन नक्सा जारी गर्नेदेखि लिएर यता? तपाईँको उहाँलाई प्रति प्रश्न के थियो? उहाँको जवाफमा के भन्दै हुन्छ तपाईँ? सुन्नु न, आज व्यक्तिगत रूपले नेतृत्वले के गर्नुभयो, नेतृत्वप्रति वफादार रहनुभयो होला, मानौँ, राजीनामा दिनु भएन रे, मानौँ ल। तर त्यो पाठ्यपुस्तकमा किन आएन? त्यति कुरा भण्डारीज्यू तपाईँ पनि त्यसपछि कृष्ण गोपाल पनि मन्त्री बन्नुभयो नि? बन्नुभयो। आयो कि आएन? आयो त आएन। गल्ती किन आएन? गल्ती कसको? कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री भइसकेपछि आएको छ। त्यो सरकारलाई बदनाम गर्नका लागि, प्रधानमन्त्रीलाई बदनाम गर्नका लागि त्यतिखेर गरिएको प्रधानमन्त्री तत्कालीन केपी ओलीले ट्र्याकमै आउँ। हाम्रो आज विषय भनेको स्थानीय तहको निर्वाचन, एमसीसी र माओवादीको प्रस्ताव हो। अब विषय प्रसङ्ग जटिल छ होइन, टुङ्ग्याउनु पर्ने जिम्मेवारी तपाईँहरूको काममा छ। एकदम टुङ्गिन्छ कि टुङ्गिँदैन चिन्ताको विषय छ। आम नागरिक सडकमा छन्, जुलुस छ, पानीको फोहोर हानिरहेको अवस्था छ, अश्रु ग्यास पनि आज त ठोकियो क्यारे। त्यसकारण आज सत्ता पक्ष विपक्ष एकदमै दर्शक भएर हेरिरहेका छन्। होइन, हामी अत्यन्त गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ। अहिले पनि यसो भनौँ त, सत्ता पक्षले जुन जिम्मेवारीका साथमा
यो विषयलाई अहिले पनि आज तपाईँको माओवादी केन्द्रको संसद दलको बैठक पछि देव गुरुङको तपाईँले मैले हेरेँ सुनि पनि उहाँले के भन्नुभयो भने यो विषय राष्ट्रिय सहमति नहुँदासम्म भन्नुभएको छ। अझ पटक पटक प्रचण्ड कमरेडले त हाम्रो अध्यक्षलाई त टेलिफोन वार्तामा यसलाई सहमति गरेर जाउँ भन्नुभयो, हस्ताक्षर गरेर पत्र पठाउनु भयो। उहाँको इच्छा अहिले पनि एमाले तयार भयो भने माओवादी तयारै छैन हो। अस्ति यी घटनाक्रम त यो बिचमा कटाक्ष भयो नि। अर्को सवाल यहाँले सामाजिक सञ्जालमा भाइरल भएको छ कि तपाईँको पार्टी अध्यक्ष अथवा तपाईँहरूले चाहिँ केपी शर्मा ओलीको तपाईँले भनेको प्रतिगमनको विरुद्धमा चाहिँ सडकमा तपाईँहरू उत्रिँदाखेरि चाहिँ एमसिसीको विरुद्धमा लागेको नारामा चाहिँ तपाईँको पार्टी अध्यक्षले थामथुम पारेको एउटा दृश्य सामाजिक सञ्जालमा यो 3-4 दिन अत्यन्तै भाइरल भइरहेछ। त राम्रो कुरा हो। उहाँहरूको अहिलेको मनसाय के भने मैले सरस्वती भण्डारी चाहिँ मनसाय के हो? मनसाय हाम्रो त अमेरिकाले राम्ररी सोचोस्, एमसिसीले राम्ररी सोचोस् र नेपालसँग राम्रो हितमा आज तपाईँको नेताहरूले एमसिसी तपाईँको देव गुरुङ, लीलामणि पोखरेल, जयपुरी घरती लगायतको म स्टाटस हेर्दै थिएँ। एउटै छ स्टाटस, फिर्ता लैजा एमसिसी, राष्ट्रघाती हामीलाई चाहिँदैन भनेर लेख्नु भएको थियो। सही कुरा। अनि तपाईँको पार्टी अध्यक्ष चाहिँ नारा चाहिँ नलगाऊ भनेर कार्यकर्तालाई थामथुम पार्नुहुन्छ। त्यो कस्तो दोधारे नीतिकै हो? दोधारे नीति होइन हो त, देखियो त। होइन हामीले दोधारे नीति कसरी भयो त? हामी त डिप्लोमेटिक रूपले त्यो देशसँग भनिरहेकै पनि छौँ, एमसिसीसँग पनि कुरा गरेका छौँ, त्यसरी पत्रकार गरेको पनि छौँ। एमसिसीले भनिसक्यो भनिसकेपछि त कुरा सक्यो नि। संशोधन हुँदैन, तपाईँको देशले संसदबाट पारित गर्छु भनेर पठाएको प्रस्ताव तपाईँले 5 महिना पर्खिनु भनेर लिडरले देखाएको, हाम्रो लिडरले सदाशयता नै देखाउनु भयो प्रचण्डले। अब होस् न त, राम्रै हितले होस् न त भनेर सदाशयता नै राख्नु भयो। हामी खारेजीको लागि लागिरहेका छौँ। पार्टी अध्यक्ष खारेजीको लागि लागिरहेकै छौँ। तर पनि अब त नसुध्रिने भए त हामीले खारेज गर्न त स्वाभाविक परिहाल्यो। त्यस्तो काँचो कुरा काँचो होइन, कहिले यस्तो गर्यो, कहिले उस्तो गर्यो, यसो गर्नेस् भन्दै केटाकेटी खेलाइको राजनीति भएन भनेको यो स्पष्ट कुरै यही हो कि हामीले केटाकेटी कुरा होइन, स्पष्ट कुरै के हो भने नसुधार्ने भए त खारेज हुन्छ नि। एकछिन नारा हामीले भनेका छौँ है त्यसलाई सुधार्ने भनेर। त्यसो भने हो तपाईँको सुधार्ने भनेका छौँ है, के भन्छ जवाब हेरेर मात्रै गर्ने हो है भनेको होइन त? त्यसो भने हो, त्यो भाषागत त्यसो भनेको छ नि त। अब यसलाई यसो गरौँ, कसरी गरौँ? टुङ्ग्यौँ है भने यो ज्यादै बलपूर्वक के अरे परमादेश जारी गरेर बनेको सरकार कहिले परमादेशीहरूलाई पुरस्कृत, कहिले महाभियोग, कहिले एमसिसीलाई पत्राचार, कहिले गर्दैनौँ भन्ने यो तमासा जे सत्तापक्षले गरिरहेको छ यो वास्तवमा खेदजनक छ। अनि तपाईँको पार्टी अध्यक्षको तमासा पनि सुनाइदिउँ म? हाम्रो पार्टीको तर्फबाट सभामुखलाई कारबाही गर्यो भनेदेखि एमसिसीलाई के गर्ने भनेर सोच्न सकिन्छ। भनेका कुराहरू चाहिँ के भन्ने? अर्को तमासा सभामुख प्रतिको कुनै तमासा होइन। सभामुखले सभामुखको जस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो। सुन्नुहोस्, आज माओवादीसँग विद्रोह गर्नेलाई संसदबाट मुक्त गर्ने, तपाईँको जसपाबाट मुक्त गर्ने, तर अहिले एमाले कारवाही गरेका सांसदहरूलाई, व्हिप उल्लङ्घन गरेका सांसदलाई कारवाही गर्दाखेरि आज 5 महिना भयो अनि त्यो सभामुखको भूमिका त्यही हो। संसदमा भएको विषयलाई विचाराधीन विषयलाई नउठाउँ अहिले होइन। संसदमा भएको विषय संसदले निरूपण गर्नु पर्थ्यो, त्यो जिम्मेवारी सभामुखसँग थियो। सभामुखले आज सभामुखको जस्तो भूमिका खेल्नु भएन र उहाँले अस्ति निरूपण गर्ने भनेर भूमिका निर्वाह गर्नुभयो। निरूपण गर्ने भनेर तपाईँको पार्टी अध्यक्ष र प्रधान न्यायाधीशको भेटघाट भएछ नि त नि? खै त, खै भेटघाट भएको? उहाँले निलम्बन गरिदिनु भएको छ अनुमान लगाएर। सुन्नुहोस्, त्यो अनुमानको भरमा यहाँ भेट्यो त्यो भेट्यो, त्यो त उजागर भइहाल्ला नि भोलि। हामी त्यस्तो कुनै जाल झेल षड्यन्त्र या पर्दा पछाडिका कुनै काम गर्दैनौँ। हामी प्रष्ट विचारका साथ आज हामी हाम्रा मोमेन्टहरूलाई अगाडि बढाइरहेका छौँ। अब के गर्नु भन्नुहोस्? अब हामी सरकारले पहिलो विषयलाई लगाउन्। हामीले महाभियोगको प्रस्तावको बारेमा चर्चा गऱ्यौँ, हामीले एमसिसीको बारेमा चर्चा गऱ्यौँ, स्थानीय तहको निर्वाचन अन्यलमा पनि भनेर हामीले कुरा निकालिसक्यौँ। अब के गर्ने? यी सबै मुलुकलाई निकास दिने कि नदिने? आज सत्तारूढ दल 5 दलीय गठबन्धनले जो सत्ता सञ्चालन गरिरहेको छ यसरी मात्रै पन्छिनु भएन, यसरी मात्रै पन्छिनु भएन, जिम्मेवारी बोध गर्नु पर्यो। उहाँहरूले हामीलाई प्रतिगमन भनिएको छ नि,
जनतामा जाउँ भन्दा प्रतिगमन हुने अनि आज सत्तालाई बाँडीचुँडी खाउँ भनिकन यसको भागभण्डा गरिकन उहाँले आफैले भन्नुभयो नेपालको अर्थतन्त्र कुन अवस्थामा छ राष्ट्रियता अहिले तपाईँ हेर्नुहोस् कञ्चनपुरमा पिलरहरू आज न्युज हेर्नु भएको छ शारीरिक अवस्था छ मिसिएको अवस्था छ खै त सरकारको धारणा अहिले विषय अर्को खै सुप्रिमको धारणा अहिले त विषय अर्को छ नि त एमसीसी छ चुनाव छ त्यो महाभियोग सरकारको छ। दायित्वभित्र पर्दैन त्योभन्दा ठुलो एमसीसी हुन्छ यति धेरै त्योभन्दा ठुलो राष्ट्रपति- महाभियोग हुन्छ यति धेरै राष्ट्रपति चिन्ता भएको भए त मुकेश नै हुँदैन थियो नि त नि। त्योभन्दा बढी महाभियोग प्रायोरिटीको हो कि खोइ त। राष्ट्रका अब त पिलरहरू राष्ट्र- भत्किरहेको बेला त्यसलाई जगाउने कुरा तुरन्त गर्नुपर्छ। राष्ट्रवादी होइन तुरन्त राष्ट्रवादी माओवादी होइन खोइ त एकदम उठाएको। एकदम अनि सीमाको विवाद खोइ थियो सीमाको उसमा त भारत र नेपाल बिचको सीमा विषयमा त हामीले कुटनीतिक बोलिरहेका दबाब छौँ, बोलिरहेका नदिनुहोस् छौँ। है। कूटनीति र अलिक कुटनीतिक दबाब नदिनुहोस् किनकि यो पत्र जसरी एमसीसीलाई पठाइयो नि त्यही पत्र त्यसै गरी नै होइन, त्यो कुरा होइन। हामीले हामीले त- धुरा महाकाली सुस्ता कञ्चनपुर मृत्यु भनेर पत्र पठाउन सकिन्थ्यो लगातार सकिन्थ्यो होला नि त यदि सक्नुपर्छ सरकारले सक्नुपर्छ त्यो सरकारको काम हो सक्नुपर्थ्यो होइन सक्नुपर्छ सक्नुपर्छ हो, जबरजस्त सक्नुपर्छ यसरी अब- मिटिनु हुँदैन र तैपनि हामीले बोलिरहेकै छौँ हाम्रो पार्टीलाई त त्यसरी छैन तपाईँको भन्नुपर्ने पार्टी मात्रै बोलेको छ अहिले बोलेको केही हुँदैन हामीले बोल्नु पर्छ। उपलब्धि भनेर प्रधानमन्त्रीको फोटो सहित हो नेपालको त्यो लोगो चाहिँ यसो जुन त हामी तपाईँ राखिएको छ बुझ्यौँ। हेर्नुहोस् त्यसमा सुच्चे नक्सा चाहिँ राखेको छैन सच्यायो। सरकारको आधिकारिक प्रधानमन्त्रीको तपाईँले आधिकारिक धारणा। तपाईँका कार्यकर्ताले सामाजिक सञ्जालमा हालेपछि सच्याउँदैछ क्यारे सम्झाउनु त पर्यो नि त धेरै कुरा छ सरकारले देख्दैन सरकार त्यति सरकार हो सरकार अशिक्षित पनि भइसक्यो होला। सरकार हो सरकारको नेतृत्व त्यो पनि कुनै पार्टीको लिडर हो त्यो पार्टीको सिद्धान्त र धारणामा भर पर्ने कुरा पनि होला सच्याउँदै होलान् अनि चुच्चे नक्सालाई चाहिँ राष्ट्रियताको त्यति भनेर चर्चा गर्ने हामीले चुच्चे नक्सा निकाल्यौँ भनेर कुरा गर्ने अनि नक्सामै नहालिदिने त्यो हाम्रो कुरा त हामीले हाल्छौँ नि त्यो पार्टीले हालेन अनि हामीले तपाईँले कुरा- तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुढानी कण्ठ एउटा बोकेर बालोटार छिराएको होइन भन्नु जबरजस्त पर्यो नि त। छिराउनु पर्ने बाध्यतामा हो नि त प्रतिगमन गरिसकेपछि जनतामा जाने कुरा प्रतिगमन हुन्छ बट अहिले त्यो बहस गर्न धेरै कुरा छ। तपाईँको चाहिँ असक्षम भएका मान्छेहरूलाई अहिले धेरै जो कुरा जनमतका हिसाबले कङ्ग्रेसले यति बेला 5 वर्ष हामीलाई प्रमुख प्रतिपक्षको भूमिकामा दिएको हो भनिकन बसिसकेका मान्छेलाई अब यो विषय अझ तपाईँकै धेरै भाषामा थुप्रै मैले- समातेर चाहिँ त्यहाँ बालुवाटार पुर्याइसकेपछि धेरै यो विषय धेरै जनताको भन्नु पर्दा- करिब करिब 2 वर्षै त्यो विषय मैले बहस पनि गरेँ छलफल पनि गऱ्यौँ अब म लगभग अन्तिममा छु अब यो विषयलाई कसरी टुङ्गाउने 6 गते सरकारले भनेको छ कि संसदमा टेबल गर्ने एमसीसी अब कसरी टुङ्ग्याउने त्यो सरकारको दायित्व हो सरकारको जिम्मेवारी हो सरकार त्यो कुरामा उसको अझै पनि प्रष्ट रूपमा उहाँहरूको खास गरी अहिले एमसिसीको विरुद्धमा अब निर्णय गर्ने यो विषय यसरी जाउँ सत्तारूढ सरकारको पोलतामा हालिदियो अब प्रतिपक्षले होइन हो। स्थानीय तहको निर्वाचन वैशाख 30 को अब नहुने जस्तो देखियो त्यो गर्नै पर्छ अनि सरकारले भएको अन्तिममा निर्णय गर्नुपर्छ। गर्नुपर्छ 6 गते के गर्ने 6 गते पछाडि एमसीसी 6 गते संसदमा पेश गर्ने भनिएको छ हाम्रो भूमिकामा हाम्रो हुँदैन। भूमिकाबाट पेश हुँदैन अनि स्थानीय तहको निर्वाचन के गर्ने तपाईँले त चाहिएको छैन भन्छ गर्नुपर्छ पर्छ पर्छ चाहिएकै हो त पक्का हो? अवधिपछि त गर्नु पर्यो नि त त्यो राज्यको हाम्रो त सरकारको दायित्व हुन्छ त्यो त गर्नुपर्ने अगाडि बढ्नु निर्वाचन पर्यो। हुन्छ हुन्छ वैशाख 30 को स्थानीय तहको निर्वाचन गर्नुपर्छ महाभियोगको प्रस्ताव के हुन्छ पास हुन्छ पास हुन्छ भोट हाल्ने मान्छे मै हो हुँदैन त्यसभित्रका जुन कुटिल चालहरू छन् स्पष्ट नभएछ हाल्दैन भन्न खोजे हाल्दैनौँ। हस् त दुईजना स्पष्ट हुने पार्टी स्पष्ट हुने पार्टी होइन यो एमाले होइन होइन स्पष्ट रे त। बनाउने पार्टी पनि होइन, सबैभन्दा स्पष्ट हुने ठुलो पार्टी पनि। पार्टी जसलाई जनताले सबैभन्दा ठुलो भरोसा गरेर अह, यहाँ पठाएको छ ऊ चाहिँ स्पष्ट नहुने अँ। जसले एक ठाउँमा चाहिँ भोलिसम्म तपाईँको साइन गरेर भोलिसम्म जवाब दिएला भन्ने भरोसा छैन अनि आज स्पष्ट भन्नुहुन्छ कुटनीतिक मर्यादा समेतको ख्याल नगरिकन सिग्नेचर गरेर पठाउने पास गर्छु भन्ने यता चाहिँ पास गर्दैनौ भन्ने नारा जुलुस गर्दा थमथम्याउने दुवै पार्टीको राजनीतिक दाउ यो हो नेतृत्व दुवै पार्टीको होइन। राजनीतिक दाउ पनि प्रश्न देखिएको छ। हाम्रो हामी प्रश्न प्रष्ट छौँ नेकपा एमाले केपी शर्मा ओलीको आलोकमा जुन जनमत प्राप्त भएको छ भोलि के गर्छौँ आज भोलिको भन्दैनौँ। राजनीति पनि भोलि के गर्छौँ आज भन्दैनौँ। वरिपरि घुम्छ अहिले भोलि के हुन्छ अन्तिममा समय सकिएको छ भोलि त के हुँदैन पर्सि संसद छ के हुन्छ सरकारलाई सोध्नुहोस् के हुन्छ सरकारले टेबल प्रतिपक्षको भूमिका के हुन्छ प्रमुख प्रतिपक्षको भूमिका सरकारले प्रष्ट भइसकेपछि हामी आफ्नो निर्णय त्यति बेलै सार्वजनिक गर्छौँ त्यसपछि फागुन 16 गतेपछि अर्को मुभमेन्टमा फेरि चर्चा गरौँला फेरि त्यसैले छलफल बेहोरा बिनाका सिग्नेचर सङ्कलन गरे त्यसैले हो। सभामुखको कमजोरी माथि हो महाभियोगको प्रस्ताव आउने तयारीमा छ Yes. सङ्केत त्यही छ हस् त दुवैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु अत्यन्तै सठिक सवाल जवाफ भयो र तपाईँले खुलेरै आफ्नो
जवाफ दिनुभयो त्यसको लागि तपाईँ दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। आज हामीले विशेष गरी यो अहिले जटिल प्रश्न 3वटा विषय, एउटा एमसीसी, दोस्रो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध ल्याइएको माविको प्रस्ताव, त्यसपछि स्थानीय तहको निर्वाचन अन्यलता र यसपछि फागुन 16 गतेपछि एमसीसी पास नभइसकेपछिको अवस्था के हुन्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नेता दामोदर भण्डारी, त्यसैगरी मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता शरद सिंह भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलिको विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि लिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।